Coca-Cola presents Ko Bancha Karodpati. Banking partner Samriddhi Kulagi Civil Bank. Ghar Baserai Lakhpati partner Sri Steel Siddha Pravidhi Ko Sakti. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. Supported by Do It Le Magic Leucha. Indica Easy by Kevin Care. Education Park. Bridge Cement, Expert's Choice. PPC, OPC, the PSC Cement. Powering Nepal, Mahalakshmi Cable. Food partner KKFC, where the future serves you. Wardrobe partner, suit that fits. Furniture partner, Karuna Interior. SMS partner, Telenet. Ticketing partner, Khalti. Digital media partner, tapai pani download garnu hos kinaki yesma sabai cha. Technology and digital partner, Sunbi and Bharang Ventures. Publication partner, Ashmita Publication. Sound partner, Liveworks. Communication partner, Suru Advertising. Social media partner, Meme Nepal. Outreach partner, MIC for Youths. Marketed by RadioLink Advertising. करोडपति यहाँ सबैलाई स्वागत छ। भनिन्छ जीवन में त्यही व्यक्ति को गिनती हुन्छ जो व्यक्ति मैदान में उत्रिन्छ र मैदान में उत्रिसकेपछि आफ्नो बुद्धि विवेक र श्रम भरपूर प्रयोग गरेर सफलता को बाटो तीर लम्कन्छ र अन्तमा यदि ऊ सफल भयो भने ऊ असली सफल व्यक्ति गरिन्छ। तर कदम कदाचित विफल रहता पनि कम से कम उसलाई आत्मसंतुष्टि तो हुन्छ कि उसले आफ्नो भरपूर प्रयास गरेको थियो। मसँग आज राजीव जैन जी हुनुहुन्छ, कृपया आउनुस। राजीव जी तपाईलाई स्वागत छ। धन्यवाद। तपाई रोल ओभर कन्टेस्टेन्ट हुनुहुन्छ। हजुर। र सामान्य कन्टेस्टेन्ट पनि हुनुहुन्न, विशेष कन्टेस्टेन्ट हुनुहुन्छ। थैंक यू। हैन, कर्तव्यनिष्ठ हुनुहुन्छ, जुझारु हुनुहुन्छ, हैन हजुर। जीवनलाई चाहिँ नि हटेर हैन डटेर सामना गर्नुपर्छ भन्ने उहाँको मनस्थिति छ। एकचोटि उहाँलाई ताली बजाइदिनुस्। थैंक यू राज दाई, थैंक यू सो मच। राजीव जैन जी केवल दुई प्रश्नको दूरीमा हुनुहुन्छ, 25 लाख उहाँले प्राप्त गरिसक्नु भएको छ। अर्को दुईटा प्रश्नको सही जवाफ दिनुभयो भने उहाँले 1 करोड रुपैयाँ प्राप्त गर्नुहुनेछ। 18 वर्षदेखिको मेरो केबीसी को हट सीट में पुग्ने चाहना, मेरो लक्ष्य, मेरो धोको आज बल्ल पूरा भयो। साह्रै नै खुशी छु। मेरो छोरा राजीव एकदमै सबै राम्रो छ, एकदम हँस्ने पनि हँसाउने पनि बाठो छ, एकदम काममा पनि कहिले पनि मलाई दुःख दिएको छैन। उसको करोडपतिमा जाने पनि उसको सपना थियो, अब यो सपना पूरा होस्। सबैको तो सपना पूरा हुँदैन, भगवानले कसै कसैको सपना पूरा गर्छ, उसको सपना पूरा होस्, हाम्रो यही इच्छा छ। हामी सानो छँदाखेरि राजीवको अरु साथीहरूले उसँग ट्युसन क्लास पनि लिन्थे, उसले आफू पढिसकेर भए पनि उनीहरू साथीहरूलाई पनि सघाउन भ्याउँथ्यो। अरूले पढ्ने 4 घन्टामा उसले 1 घन्टामा सिद्ध्याउँथ्यो। त्यस्तै गरी खेलकुदमा पनि त्यति नै राम्रो। मैले र उसले स्विमिङ जोइन गर्दाखेरि मैले 1 महिना लगाएर सिकेँ भने उसले 10 दिनमा ब्याक स्ट्रोकसम्म सिकिसकेको थियो। कुनै पर्टिकुलर एउटा फिल्डमा नभएर सबै फिल्डमा पकड साह्रै राम्रो छ। राजीव र म बाल्यकालदेखि नै साथी, स्कुलदेखि हुँदै कलेजसम्म पढ्दै आएको। यो हाम्रो लाइब्रेरी हो, यहाँ म र राजीव सँगै पढ्थ्यौँ र राजीवले बढी समय यहाँ बिताउँथ्यौँ, हामी चाहिँ पछाडि ब्याकग्राउन्डमा हुन्थ्यौँ। यो क्लासहरूमा हामी पढ्यौँ, यहाँ हामीले बदमासी पनि गऱ्यौँ, रमाइलो पनि खुब गऱ्यौँ क्या। अरू साथीहरूसँग निकै रमाइलो गरेको थियौँ यहाँ कलेजहरू। क्रिकेटमा चाहिँ जहिले पनि के भन्दाखेरि राजीवको टिम जहिले पनि जित्ने है। लास्ट बलमा सिक्सर चाहिए पनि राजीव सिक्सर हान्ने क्यापेसिटी भएको साथी हो मेरो।
र जीवनमा कहिले पनि उले गिभ अप चाहिँ दिएन क्या मलाई एमबीए गर्न पढाउन मेरो बुवा र काकाले नै दिल्ली युनिभर्सिटी पठाउनु भएको र यहाँ 53 सालमा व्यापार सुरु गर्नु भएको हाम्रो काकाले एउटा लन्च प्याड यहाँ हाम्रो काकाले लन्च प्याड चाहिँ बनाएर अनि बल्ल हामीलाई चाहिँ एउटा काम गर्ने मौका यहाँ उपलब्ध गराउनु भएको मेरा काका कृष्ण मुरारी कोइराला मैले करिब 12 वर्ष 14 वर्षमा लगाएर जुन एउटा संरचना बनाएको थिएँ त्यो संरचनालाई उसले 3-4 वर्षदेखि रिजल्ट दिन थालो हाम्रो व्यापार चाहिँ एकदम बढेर गयो बिजनेसमा ऊ एकदमै प्रखर सक्षम र एकदम इमान्दार भएर काम गरेको छ सबैलाई राजीवको नलेजको बारेमा भन्नुपर्दाखेरि उसको मेमोरी कति सार्प छ भनेदेखि मैले कुनै पनि फोन नम्बर एकचोटिदेखि दुईचोटि उसले कल गरेपछि उसलाई सबैको नम्बर याद हुन्छ मेरोमा साथीभाइको पनि नम्बर उसले भनिदिन्छ उसले एकचोटि हेरिसकेपछि उसले बिर्सिँदै बिर्सिँदैन All the best! Rajiv ji. Hajur ji. Aaja datne hain ta? Ekdam datne. Hatne ta kurai chaina. Chaina, kurai chaina. Swagat cha tapailai. Thank you, sir. Aunus. Thank you. Aaja kyo Rajiv Jay ji, tapai bhanda ma bata utsahit dekhira chu. Ha? होइन मेरो त स्टमकमा लट्स अफ बटरफ्लाइज राखेको छ हार्ट रेट चाहिँ 1.5 टाइम्स होला सायद अरे होइन एकदमै शान्त हुनुहोस् तर एक्साइटमेन्ट बुझ्छु म तर त्यो हुँदाहुँदै पनि केवल दुई प्रश्नको दोरीमा हुनुहुन्छ हेर्नुहोस् हजुर दुईवटा प्रश्न सोध्नको लागि अर्को 15 मिनट पनि लाग्दैन अर्को 15 मिनटमा तपाईँ यहाँबाट करोडपति भएर जानुहुन्छ या लखपति भएर जानुहुन्छ त्यसले निर्णय गर्छ हजुर राज 15 मिनटको दूरीमा हुनुहुन्छ यहाँ आज यहाँसँग को आउनु भएको छ आज हाम्रो हिजोको टिममा मेरो श्रीमती थपिया छ ए भनेपछि अझ सदस्यहरू थपिया छन् हजुर आज छोरीहरू आएको छैन हाम्रा साथीहरू छन् फ्रेन्ड्स फर एभर भनेर हाम्रो एउटा चारजनाको साथीहरूको ग्रुप छ उनीहरू सबैजना आउनु भएको छ ए भाइहरू छन् अनि तपाईँको मिसेस पनि हुनुहुन्छ श्रीमती पनि श्रीमती हुनुहुन्छ यहाँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमती नमस्कार आराम हुनुहुन्छ तपाईँको श्रीमानले त खै 25 लाख रुपियाँ जितिसक्नु भयो होइन So when you went last night, when you went home, did you have a conversation about it? Did you talk about it? Yeah, we were talking about 1 crore, sir. 1 crore? So 25 lakhs was sort of peanuts in compared to 1 crore, right? Yeah, it was right? on the side, sir. 25 lakhs is nothing, you must get 1 crore. Is that what you told him? Yeah. Okay. But in case, just in case, if he doesn't come home with 1 crore, you're still going to be happy, I suppose. I'm still happy, sir. You're still going to love him as ever, right? Yes, sir. That is the spirit. Keep the spirit up, okay? Thank you. And any other jumbo pratinidhi mandal lai pani ma swagat garna chahanchu. अङ्कल जी त भइरहनु भएको छ उहाँ त यो यो छँदैछ यो यसलाई कायमै राख्नु होला होइन जे छ यसैले काम गरेको छ 3,20,000 ठिकै छ 25 लाख ठिकै छ 1 करोड ठिकै छ ल यहाँहरू सबैलाई स्वागत छ राजीव जैनजी अघि मैले भने जस्तो तपाईँले 25 लाख रुपियाँ त प्राप्त गरिसक्नुभयो हजुर अब मैले तपाईँलाई 50 लाखको प्रश्न सोध्नुपर्ने हुन्छ 50 लाखको प्रश्न सोध्नुभन्दा अगाडि म तपाईँलाई फेरि स्मरण गराइदिन्छु यसका नियमहरू होइन हामीसँग पुँजीको वृक्ष छ पुँजीको वृक्ष अन्तर्गत हामीले तपाईँलाई 15 प्रश्न सोध्छौँ पहिलो प्रश्नको 1,000 अनि क्रमबद्ध रूपमा अगाडि बढ्दै जानुभयो भने तपाईँ त 13 पुगिसक्नुभयो अब 15 पुगेर तपाईँले सही जवाब दिनुभयो भने 1 करोड रुपियाँ त हासिल गर्नुहुन्छ र अलिकति अफसोस तपाईँको कुनै पनि लाइफ लाइन चाहिँ बाँकी छैन सबै तपाईँको लाइफ लाइन समाप्त भइसकेको छ तपाईँले प्रयोग गरिसक्नु भएको छ अब केवल तपाईँले आफ्नो ज्ञान आफ्नो कमन सेन्स होइन आफूले जीवनमा कता कता सुनेका देखेका पढेका कुराहरूलाई स्मरण गरेर प्रश्नको उत्तर दिनुपर्ने हुन्छ है राजीव जी आजका दिनमा मेरो आफन्तहरूको आशीर्वाद र मेरा साथीहरूको गुड विशेष नै मेरो लाइफ लाइन हो अनि म चाहिँ नि कहाँ गएँ नि म मलाई बिर्सिदिनु भयो होइन हजुर त सर्वोपरि हो राजेश दाइ
म त तपाईँको सबैभन्दा ठुलो शुभचिन्तक यहाँ अगाडि बसिरहेको छु होइन मैले त सोचिरहेको छु कि तपाईँले 1 करोड जित्यो भने के गरौँ यो कम्प्युटरलाई नै उखालेर चाहिँ नि होइन सिनेमामा जस्तो हजुरको बोली फलोस् राज दाई है 1 करोड जित्न पाउँ राजीव जैनजी हजुर सर तयार हुनुहुन्छ तयार छु सर यसको सही उत्तर आयो भने 1 करोडमा जानुहुन्छ म तपाईँलाई स्मरण गराइदिन्छु गलत उत्तर आयो भने 3,20,000 झर्नुहुन्छ तपाईँलाई मैले 25 लाखको चेक त बनाइसकेको छु कदम कदाचित तपाईँले सोच्नुभयो कि होइन म गेम क्विट गरेर जान्छु खेल्दिनँ भन्नुभयो भने 25 लाख त लिएर जानुहुन्छ मलाई जहाँसम्म लाग्छ क्विट नगर्नु पर्ला होइन तर सोच्नुहोस् आरामसँग सोचेर खेल्नुहोस् होइन आफ्नो भरपूर बुद्धि विवेक लगाउनुहोस् पछाडिबाट ऊर्जा त प्रशस्त छ तपाईँलाई पछाडि पनि अगाडि पनि खालि उहाँहरूको ऊर्जा मात्रै प्रयोग गर्नुहोला उहाँहरूको प्रेसर चाहिँ प्रयोग नगर्नुहोला है एउटा छोटो ब्रेकमा जाउँ है एउटा छोटो ब्रेक ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ प्रसिद्ध खेलाडी लियोनेल मेस्सी कुन खेलसँग सम्बन्धित छन् क्रिकेट फुटबल पौडी हकी एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031मा भारतका दर्शकहरूले 53010मा एनटिसी युजर्सले कल गर्नुहोस् 1666-7721 1666-7722 or 1666-7723 or 1666-7724 आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ विजेतालाई एसआरबिएन परिवारको तर्फबाट धेरै धेरै बधाई विजेता बन्ने पालो अब तपाईँको लाज पचेका नगचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर त्यो पनि नाकको डाडी माझिने गरी अब म सोधौँ तपाईँलाई हजुर हजुर सर 14 प्रश्न 50,00,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस् आधुनिक प्रोग्रामेबल कम्प्युटरका आविष्कारक चार्ल्स ब्याबेजको दिमागको आधा भाग कहाँ संरक्षण गरिएको छ तपाईँका अप्सन्स ए द ब्रिटिस म्युजियम बी हेन्टेरियन म्युजियम सी रोयल म्युजियम्स ग्रिनविच डी विक्टोरिया एन्ड एल्बर्ट म्युजियम Where is the half of the brain of Charles Babbage, the inventor of programmable computer, preserved? A. The British Museum. B. Hunterian Museum. C. Royal Museums, Greenwich. D. Victoria and Albert Museum. चार्ल्स ब्याबेजको नाम सुन्नुभएको छ फादर अफ कम्प्युटर फादर अफ कम्प्युटर उहाँको आधा दिमाग आधा
दिमाग उहाँको एक ठाउँमा प्रिजर्भ गरिएछ आधा अर्को ठाउँमा गरिएछ सी र डी त पक्कै आन्सर होइन यो सी र डी होइन भन्नुहुन्छ होइन सी र डी त पक्कै होइन यो सर बी हन्टेरियन म्युजियम के गरौँ फिक्स गरिदिउँ फिक्स गरौँ सर वेयर इज द हाफ अफ द ब्रेन अफ चार्ल्स ब्याबेज द इन्भेन्टर अफ प्रोग्रामेबल कम्प्युटर प्रिजर्भड द ब्रिटिस म्युजियम द हन्टेरियन म्युजियम रोयल म्युजियम्स ग्रिनविच भिक्टोरिया एन्ड एल्बर्ट म्युजियम 50 लाखको प्रश्न हो गलत 3,20,000 जवाब हुन्छ सही भयो 1 करोडमा जानुहुन्छ तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु एक मिनट अरू सोच्न सकिन्छ एक मिनट दुई मिनट लिनुहोस् सर बीसँग जाने हन्टेरियन म्युजियम नै हो यो फिक्स गरिदिउँ फिक्स गरिदिउँ रोयल म्युजियम ग्रिनविच र भिक्टोरियन भिक्टोरिया एन्ड एल्बर्ट म्युजियम त होइन नै भन्नुभएको छ तपाईँले सी र डी त कन्फर्म हो होइन सर आधा दिमाग चाहिँ चार्ल्स बबेजको एउटा म्युजियममा छ लन्डन साइन्स म्युजियम हुनुपर्छ अब ब्रिटिस म्युजियम होइन भने त्यो हन्टेरियन म्युजियम नै हो बीसँग जाने ए ब्रिटिस म्युजियम किन होइन किनभने आधा दिमाग हन्टेरियन म्युजियममा राखिएको छ आधा दिमाग चाहिँ जो चार्ल्स बाबेज थिए उनका छोराले एउटा म्युजियम मेन्टेन गर्नुभएको छ त्यो मेन्टेन गरेको म्युजियममा राखिएको छ त्यो ब्रिटिस म्युजियम चाहिँ होइन त्यो चाहिँ लन्डन साइन्स म्युजियम भयो जस्तो लाग्छ मलाई त्यही भएर हन्टेरियन म्युजियम चाहिँ कन्फर्म हो हन्टेरियन म्युजियम सुन्नुभएको छ पहिला सुनेको छ सुन्नुभएको छ फिक्स गरिदिउँ फिक्स गरिदिउँ कृपया B, Hunterian Museum, fix Gardiners. के को आधारमा तपाईँले यो होइन यो हन्टेरियन म्युजियम के हो भने राजेश सर यो म्युजियम चाहिँ लन्डन स्कुल अफ सर्जरीको लन्डन स्कुल अफ सर्जरीले मेन्टेन गर्ने म्युजियम हो चार्ल्स ब्याबेजको लास्ट विस त के थियो भने उसको दिमाग चाहिँ अध्ययन गर्नलाई युज हुन्छ भने उसलाई गर्न दिने भनेर उसले आफ्नो इच्छा प्रकट गरेको थियो त्यो मेन्टेन गर्ने जुन उसको इच्छालाई कदर गर्दै त्यो लन्डन स्कुल अफ सर्जरीलाई त्यो हन्टेरियन म्युजियम एज अ प्रिभिलेज त्यो गर्न दिएको थियो त्यही भएर यो हन्टेरियन म्युजियम तपाईँसँग त स्पष्टीकरण पनि छ लजिक पनि लगाउनुहुन्छ लजिकले प्राय काम त गर्छ कुनै बेला काम नगर्नु पनि सक्छ गर्ला कि भन्ने सोच हो मिनु जैनजी यस सर यु आर पुटिङ योर चिन अन योर ह्यान्ड व्हाट इज दिस इज दिस द वे क्रॉसिंग माय फिंगर्स यु आर क्रॉसिंग हाउ कैन यू पुट योर ह्यान्ड ऑन योर नो बिलो योर चिन एंड क्रॉस योर फिंगर एट द सेम टाइम नो So, what is going through you right now? He's always right, sir. He's always right. यस्तो त पहिलो श्रीमती होला always right भन्ने. यस्तो त पहिलो श्रीमती होला रे always right भन्ने. Generally ladies are always right. तर कहिले कहिले श्रीमानले के भन्छ भने my wife is always right because I let her be right. It's not the same case with you. By chance. He's always right because you let him be always right. No, no, sir. Because of your permission. Uncle ji, yo ta kaimai cha. So Meenu Jain ji, you're very confident that he's always right. And you would think that he is right in this case as well. Today he's right, sir. Today he's right.
is right on this question? Yeah. Sir, yesma pani euta tarka lukeko cha. Ule kina always right bhanera bhanya bhane maile ullai choose gare bhanepachi u right person ho bhanera boast gare. Wow! यो त हरेक लोग्नी मान्छेले चाहिँ नि समझिनु पर्ने कुरा भन्दिनु भयो नि तपाईँले. ग्रेट राजीव जैन जी मोरन, यो प्रश्न सही भयो भने त तपाईँको श्रीमतीले भन्नुहुन्छ युआर अलवेज राइट, हाउ क्यान यु बी रङ. उहाँले भन्नुहुन्छ विशेष गरिकन अहिले त तपाईँ करेक्ट नै हो भनेर. अब हामी पता गरौँ है त, जुन आन्सर तपाईँले दिनुभयो Hunterian Museum, option B, right ho, ya wrong. Hero, correct. त्यतिले पुग्यो र च्याम्पियन त मसँग छैन, अहिले पानी छ, पिउनुहुन्छ? सँगै पिउँ. बाफ रे बाफ, अब केवल एक प्रश्नको दूरीमा हुन्छ. चियर्स. थ्याङ्क यू. तपाईँले आन्सर मात्रै दिनु भएन, साथै आफ्नो लजिक पनि त्यहाँ प्रयोग गर्नुभयो, लजिकली पनि हामीलाई चाहिँ नि एक्सप्लेन गरिदिनु भयो. मलाई चाहिँ ब्रिटिस म्युजियममा चाहिँ अलिकति कन्फ्युजन किन भयो भने हन्टेरियन म्युजियम चाहिँ मलाई राइट आन्सर हो भन्ने थाहा थियो, तर त्यो लन्डन म्युजियम अफ साइन्सलाई पनि ब्रिटिस म्युजियम भन्ने भनिन्छ कि भन्ने अलिकति डाउट भएर मात्रै मलाई त्यो अलिकति अलिकति सोच्न टाइम लाग्यो. नत्र दुईवटालाई त तपाईँले एलिमिनेट गरिदिइहाल्नु भएको थियो राइट अवे, होइन तुरुन्तै सी र डीलाई त. राजीव जैनजी, तपाईँ त 15 प्रश्नमा पुग्नुभयो नि. हजुरको आशीर्वादले पुग्यो. अब 1 करोडको प्रश्न सोध्नुभन्दा अगाडि म तपाईँलाई 50 लाखको चेक तपाईँलाई म दिन्छु. 25 लाखको त तपाईँको यहाँ छँदैछ, अब यो काम लागेन होइन. तपाईँलाई स्मरण गराइदिउँ, 3,20,000 चाहिँ नि मैले बचाएर राखिरहेको छु, कुनै पनि बेला तपाईँ यसमा पनि झर्न सक्नुहुन्छ. 3,20,000 यो चाहिँ नि मैले बचाइरहेको छु. यो रिस्कको चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो. हो, 25 लाखलाई त मैले पट्टाए पनि भयो, किनकि तपाईँले गेम छोडेर जानुभयो भने पनि 50 लाख पाउनुहुन्छ, गलत गर्नुभयो भने 3,20,000. राजीव जैनजीको नाममा मैले 50 लाख रुपियाँको चेक बनाइदिएको छु. बधाई छ तपाईँलाई. तपाईँ त हम्किनुहुन्न, म हम्किउँ अलिअलि. राजीवजी, अब के गर्नुहुन्छ त 1 करोड रुपियाँ प्राप्त गरिसकेपछि? हिजो त भन्दै हुनुहुन्थ्यो वर्ल्ड टुर पनि वर्ल्ड टुरमा जाने प्रोग्राम छ. त्यो प्रोग्राम छ, मिसेसको सहमति छ, उसलाई पनि लानु पर्ला, उसलाई पनि लानु पर्ला होइन. सोधौँ म तपाईँलाई 15 प्रश्न. यस सर. तर तपाईँलाई 15 प्रश्न सोध्नुभन्दा अगाडि एउटा छोटो ब्रेकमा जाउँ है, एउटा छोटो ब्रेक. लाज पचेका नगचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर त्यो पनि नाकको डाडी माझिने गरी.
तो छोटो ब्रेक पश्चात म यहाँहरुलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। राजीव जैनजी मसँग खेल्दै हुनुहुन्छ, खेल्ने मात्र होइन एकदम उत्कृष्ट खेल्दै हुनुहुन्छ। 50 लाख त जितिसक्नु भयो राजीव जैनजी, बधाई छ तपाईँलाई। थ्याङ्क यू सर। अब अन्तिम प्रश्न, यसपछि त हामीसँग प्रश्न पनि छैन, अन्तिम लास्ट प्रश्न, 15 प्रश्न यो सिजनलाई, यो सिजनलाई यो होइन, यो सिजन त चालु छ, तपाईँले 1 करोड जितेर, मेरो लागि यो सिजनको लागि, तपाईँको लागि हो यो सिजन, अर्को एपिसोडमा अरूले जित्न पनि सक्ला हेरौँ, तर तपाईँको लागि यो एपिसोडको लागि अहिलेको लागि यो अन्तिम प्रश्न हो। यसपछि मसँग प्रश्न छैन, यसको उत्तर दिनुभयो भने 1 करोड प्राप्त गर्नुहुनेछ, लाइफ लाइन तपाईँको छैन कुनै पनि। मिनु जैनजी, व्हाट डू यू हैव टू से नाउ अबाउट योर हस्बैंड हु इज ऑलवेज राइट? फीलिंग वेरी एक्साइटेड। व्हाई डोंट यू कम हियर, कम हियर ऑन द फ्लोर प्लीज, यू डिजर्व टू बी बिसाइड हिम एट लीस्ट एट दिस मोमेंट। थैंक यू सर। इज देयर एनीथिंग दैट यू वांट टू टेल हिम? शैल आई हग हिम? यस यस प्लीज। Now that's going to be a energy 1,000 times multiplied, I know. So he's now going to face the last question of 1 crore rupees. You think he'll do it? You think feeling he'll do very, it? Very, very nervous, sir. Instead of him, I'm feeling nervous. Please keep your cool. If you keep your cool, he will keep his cool, right? So thank you very much for encouraging him, being beside him. That's what husband and wives are for, right? Very true, sir. Thank you. Please take your seat. Thank you. Rajiv Jainji, sodhu ma tapailai aba? Yes, sir. 15 prashna 1 crore ko lagi? Yes, sir. Aile pani ma tapailai smaran garai dinchu. Galat bhayo bhane 3,20,000 ma garnuhuncha. Quit garer janu bhayo bhane 50 lakh ta liyera janu. आरामसँग खेल्नु होला सर। 50 लाख त लान्नमा, 50 लाख लान्नमा कि 3,20,000 कि 1 करोड? दिस इज द स्पिरिट, त्योभन्दा बढी म के भन्नु होइन, दिस इज द करेक्ट स्पिरिट। हेलेन केलरको एउटा सेइङ छ, इफ यु क्यान टेक रिस्क इन लाइफ, life will not be adventurous. No pain, no gain. If you don't risk anything in life, there's little chances of gaining anything. Right? Right. It's your tali badai dibas. Come, let's take a walk before the final question. This is all for you. Take a walk. Tali badai dibas. Come, take a seat. Ah. एउटा प्रश्न त बाँकी छ जम्मा, किन हतारिने भनेर। आराम हुनुहुन्छ अब, रिल्याक्स हुनुहुन्छ, ठिक छ, सोधौँ। 15 प्रश्न 1 करोड रुपियाँको लागि राजीव जैनजी, कृपया ध्यान दिनुहोस्। साल को प्रजातंत्र पछि को पहिलो ऐतिहासिक चुनाव कहिले घोषणा गरिएको थियो? तपाईका अप्सन्स ए विक्रम संबत 2014 माघ 19 गते, बी विक्रम संबत 2014 फागुन 7 गते, अप्सन सी विक्रम संबत 2014 मंसिर 21 गते, अप्सन डी विक्रम संबत 2014 पौष 25 गते। द फर्स्ट हिस्टोरिकल इलेक्शन आफ्टर द इनॉग्रेशन अफ डेमोक्रेसी इन 2007 बीएस विक्रम संबत वॉज डिक्लेयर्ड इन, योर ऑप्शंस आर ए 19th Magh 2014 बीएस, बी 7th Phagun 2014 BS, C 21st Mangsir
2014 BS, D25th Push, 2014 BS. यो राणाकालीन शासन पछिको पहिलो चुनाव 2007 सालमा प्रजातन्त्र हासिल भयो, त्यस पश्चातको पहिलो लोकतान्त्रिक इलेक्सन, द फर्स्ट हिस्टोरिकल इलेक्सन आफ्टर द डिक्लरेसन अफ डेमोक्रेसी इन नेपाल इन 2007 बिएस वाज डिक्लेयर्ड इन 19th March 2014 BS, 7th Phagun 2014 BS, 21st Mangsir 2014 BS, 25th Paus 2014 BS. 2007 सालको प्रजातन्त्र पछिको पहिलो ऐतिहासिक चुनाव कहिले घोषणा गरिएको थियो? तपाईँका अप्सन्स ए विक्रम सम्बत 2014 माघ 19 गते, बी विक्रम सम्बत 2014 फागुन 7 गते, सी विक्रम सम्बत 2014 मङ्सिर 21 गते, डी विक्रम सम्बत 2014 पौष 25 गते। यो त चुनावको घोषणा हो, चुनाव होइन नि। चुनावको घोषणा, चुनावको घोषणा 2007 सालको प्रजातन्त्र त थाहा छ, थाहा छ। यो प्रजातन्त्र आइसकेपछि पहिलो प्रजातान्त्रिक माहौलमा चुनावको घोषणा कहिले भयो? चुनाव त 2015 सालमा भएको हो। 2015 साल, अब त्यसको घोषणा, अब चुनाव हुने भयो भन्ने घोषणा मिति तय गरेको मसिर त पक्कै होइन, उस पनि होइन। उनीहरूको घोषणा चाहिँ फागुन ए र बीमा एउटा हुनुपर्छ, सी र डी त होइन। प्रजातन्त्र दिवस ए र बीमा कन्फ्युजन छ, एउटा अलिकति कन्फ्युजन छ। सोच्नुहोस्, स्योर हुनुहुन्छ, सम्भावना बढी छ भने मलाई उत्तर दिनुहोला। यदि तपाईँलाई एकदमै कन्फ्युजन छ, अगाडि बढ्न भने गेम क्विट पनि गर्न सक्नुहुन्छ, किनकि अहिले तपाईँले अनुमानको रूपमा खेल्नुभयो भने 46,80,000 जुवा खेल्नुहुन्छ। कौन बनेगा करोडपतिमा पहिलो विजेता हर्षवर्धन नवाटे थियो, त्यसलाई सबैले याद गर्छन्। त्यसपछि 5 करोड 7 करोड जित्नेलाई कसैले याद गर्दैन, त्यसले गर्दा म क्विट त गर्दिनँ सर। कीर्तिमान कायम गर्न चाहन्छु। कि नाम बनाइन्छ कि छोडिदिन्छ, तिन बिसमा गइन्छ। सर पानी फेरि खाउँ होला। पानी पानी त हामी तपाईँलाई दिइहाल्छौँ नि, अर्को पानी ल्याइदेऊ, म पनि पिउँछु, आरामसँग पिउँ। तपाईँको ग्लास दिनुहोस् मलाई, हतार केही छैन। थ्याङ्क यू। तपाईँकै घर हो, तपाईँको पुरा परिवार यहीँ हुनुहुन्छ, विशेष पछाडि हुनुहुन्छ। यसो ढुल्न मन लागेको छ भने पनि ढुल्नु आउनुहोस्, गफ गर्दै गर्दै होइन। प्रजातन्त्र त तपाईँलाई थाहा छँदैछ, चुनाव चाहिँ फागुनमै भएको हो, अब घोषणा चाहिँ फागुनमा माघमा माघ भयो जस्तो लाग्छ मलाई। जस्तो लाग्छ, अब आरामसँग बस्नुहोस्, रिल्याक्स भएर अन्डा दिमागले सोच्नुहोस्। सर ए 19 माघ 2014 एमा आउनुभयो, पछाडि पनि केही लजिक छ कि? लजिक छ सर। के लजिक लगाउनु? लजिक यो छ,
मङ्सिर र पुष महिनामा चाहिँ इलेक्सन भएको छैन, कन्फर्म हो। इलेक्सनको घोषणा र इलेक्सन चाहिँ माघ र फागुनमा भएको हो। इलेक्सन चाहिँ 2.5 महिना लगाएर गरिएको थियो, भनेपछि फागुनदेखि वैशाखसम्ममा 2.5 महिना लगाएर गरिएको थियो। त्यो हिसाबले घोषणा चाहिँ त्योभन्दा पहिले हुनु पर्यो, फागुनमा भएर भएन, माघमै हुनु पर्यो। ए विक्रमसम्म 2014 माघ 19 गते। मलाई त केही अनुमानै छैन, दिमाग त मैले घरमा छोडेर आएको छु। तै पनि तपाईँ सोच्नुहोस्, रिस्क म तपाईँलाई फेरि स्मरण गराइदिन्छु, 46,80,000 छ। सर म यो क्यालकुलेटेड रिस्क लिन्छु सर, 95% स्योर छु म, 5% डाउट छ मलाई। ए 95% स्योर हुनुहुन्छ? 5% चाहिँ डाउट छ मलाई, 5%को रिस्क चाहिँ लिन सकिन्छ होला। 1 करोड त छँदैछ तपाईँको, यहाँ बाँकी 2 चेक छ, 3,20,000 र 50,00,000। गलत भयो, क्विट गर्नुभयो। सर मेरो लागि 2 चेक मात्रै छ, 3,20,000 र 1 करोड, 50,00,000 चेक होइन मेरो लागि। ताली बजाइदिनुहोस् न। आरामसँग सोच्नुहोस् राजीव जैनजी, मलाई सोचेर एउटा निर्णायक आन्सर दिनुहोस्। तपाईँले जे भन्नुहुन्छ म त्यही गरिदिन्छु, निर्णय तपाईँकै हो। सर ए विक्रमसम्म 2014 माघ 19 गते, किनभने चुनाव चाहिँ 2015 सालमा भएको हो र फागुनदेखि वैशाखसम्ममा 2.5 महिना लगाएर गरिएको हो, त्यही भएर यो 2014 माघ 19 गते फिक्स गर्ने। फिक्स गरिदिउँ? फिक्स गर्नु, यस सर फिक्स। राजीवजी एउटा छोटो ब्रेकमा जाउँ। ब्रेक, मुटुको गति त अब 1.5 भन्दा 2 गुणामा बढ्छ त सर। शान्त रहनुहोस्, छोटो ब्रेक। लाज पचेका नगचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर त्यो पनि नाकको डाडी माझिने गरी। छोटो ब्रेक पश्चात यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु म, यो हो को बन्छ करोडपति। राजीव जैनजी मोरङबाट 15 प्रश्न 1 करोड रुपियाँको सामना गर्दै हुनुहुन्थ्यो। मैले प्रश्न पनि यहाँको समक्ष राखिसकेँ, 2007 सालको प्रजातन्त्र पछिको पहिलो ऐतिहासिक चुनाव कहिले घोषणा गरिएको थियो? यहाँका अप्सन्स थिए, ए विक्रम सम्बत 2014 माघ 19 गते, बी विक्रम सम्बत 2014 फागुन 7 गते, सी विक्रम सम्बत 2014 मङ्सिर 21 गते, र डी विक्रम सम्बत 2014 पौष 25 गते। तपाईँले मलाई विक्रम सम्बत 2014 माघ 19 गते भन्नुभयो होइन? ए विक्रम सम्बत, अप्सन ए विक्रम सम्बत 2014 माघ 19 गते। फेरि एकचोटि मलाई भनिदिनुहोस् त। ए विक्रम सम्बत 2014 माघ 19 गते। फिक्स गरिदिउँ? फिक्स गरिदिउँ। कृपया ए विक्रम सम्बत 2014 माघ 19 गते फिक्स गरिदिनुहोस्। के को आधारमा भन्नुभयो तपाईँले यो विक्रम सम्बत 2014 माघ 19 साल त सबै एउटै नै छ? साल सबै एउटै छ, मङ्सिर र पुषमा चाहिँ भएको छैन घोषणा, यो चाहिँ म कन्फर्म छु। फागुन 7 गतेमा चाहिँ मलाई कन्फ्युजन किन भयो भने, हाम्रो प्रजातन्त्र दिवस चाहिँ 7 गते भनेर हामी मनाउँथ्यौँ, त्यो मनाउने हुनाले फागुन 7 गते हो कि भनेर मलाई कन्फ्युजन भएको हो। तर
मैले मेरो मेमोरीमा एउटा यो कुरा पनि थियो कि 2015 साल फागुन 7 गते चुनाव भएको थियो जसमा 109 सिटको लागि मतदान हुँदाखेरि नेपाली काङ्ग्रेसले 74 सिट जितेर बहुमत ल्याउनु भएको थियो त्यसले गर्दाखेरि यो फागुन 7 गते चाहिँ हुनै सक्दैन माघ 19 गते नै हुनुपर्छ मङ्सिर र पौष त तपाईँले गर्नु नै हुँदैन त्यसलाई या त हुनै सक्दैन त्यसको कुनै नजिरै छैन साल त सबै एउटै नै हो छान्नुपर्ने महिना हो मिनुजी यस इज स्टिल राइट यु बिलिभ सो बट यु आर अल्सो होपिङ सो यस सर अंकल जी ऑल द बेस्ट विशेस अंकल जी यहाँबाट यहाँ र यहाँ आउनु भयो अहिले अब त यहाँ आइसक्यो गलत भयो 3,20,000 चेक मसँग छ 46,80,000 जुवा खेल्दै हुनुहुन्छ त्यो पनि जानी बुझी पछाडि त म हट्दै हट्दिनँ भन्नुहुन्छ जीवनलाई हटेर होइन डटेर सामना गर्नुपर्छ भन्ने एउटा उदाहरण यहाँले व्यक्त गर्नुभएको छ सर मैले हिजो पनि भनेको थिएँ म यहाँ पैसाको लागि होइन म आफूलाई प्रुभ गर्न आएको मेरो नलेज कतिको सही रहेछ भनेर प्रुभ गर्न मात्रै आएको म पैसाको लागि चाहिँ खेल्न आएको होइन पैसा इम्पोर्टेन्ट छ 1 करोड भनेको ठुलो राशि हो पैसा त बाई प्रडक्ट हो बाई प्रडक्ट राम्रो गर्दै जानुभयो भने बाई प्रडक्ट मेन प्रडक्ट चाहिँ होइन ताली बजाइदिनुहोस् न तपाईँहरू सबै आराम हुनुहुन्छ सब आराम छ राजीवजी यस सर वार कि पार पार नै हुनुपर्छ पारै हुनुपर्छ तपाईँको आत्माले भन्छ मेरो दिमागले त पार नै भयो जस्तो लाग्छ हेर्नुहोस् ऐतिहासिक पात्र त तपाईँ बनिसक्नुभयो सही भए पनि गलत भए पनि सही भयो भने त 1 करोड जित्ने पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ को बन्छ करोडपतिको नेपाली संस्करणको हार्नुभयो भने पनि जो व्यक्ति 50,00,000 पुगेको थियो त्यो व्यक्तिले 46,80,000 जुवा खेलेर आफ्नो आत्मसन्तुष्टिको लागि गर्यो भन्ने होइन यो क्यालकुलेटेड रिस्क पनि हो राजेश दाई मैले मेरो लजिकहरूले मलाई अहिलेसम्म धोका दिएको छैन हिजो पनि मैले त्यो लजिकहरूबाट नै मैले यो क्वेसनहरू गरेको र मेरो जुन नलेज छ पढेको मैले जुन छु त्यो ब्याक अफ द माइन्ड मेरो जुन मेमोरी छ त्यो मेमोरीले चाहिँ मलाई के भन्छ भने फर्स्ट इन्स्टिङ्क्ट चाहिँ ए नै हो बीमा जुन कन्फ्युजन थियो त्यो मलाई अलिकति बिस्तारै क्लियर हुँदै गएपछि मलाई एमा चाहिँ ढुक्क छु अब 5% रिस्क चाहिँ लिन सकिन्छ भन्ने हिसाबले जुवाभन्दा पनि यो क्यालकुलेटेड रिस्क हो नन क्यालकुलेटेड रिस्क होइन जस्तो लाग्छ तपाईँलाई चाहिँ यो क्यालकुलेटेड रिस्क गरिरहेको छु म त्यत्तिकै अँध्यारोमा तिर हानिरहेको छु हो जस्तो होइन होइन यस सर अब हेरौँ त राजीव जैनजी यस सर अब केवल हार्डली 5-7 सेकेन्ड बाँकी छ तपाईँले 1 करोड रुपियाँ यहाँबाट जितेर जाने कि 3,20,000 झर्ने ऐतिहासिक पात्र त तपाईँ हुँदै हुनुहुन्छ अब हेरौँ विक्रम सम्बत 2014 माघ 19 गते अप्सन ए जो राजीव जैनजीले छान्नुभएको छ त्यो सही छ या गलत
यहाँ राजीव जी तपाईले त चमत्कारै गर्दिनु भयो चमत्कारै गर्दिनु भयो बधाई छ तपाईलाई एकचोटि एक चक्कर लगाइदिनुस् बधाई छ हात उठाउनुस् मिनु जी आप व्हाई डोंट यू कम डाउन यू गॉट टू बी विथ हिम राइट नाउ Congratulations from the bottom of my heart. You deserve it. You deserve it. Maile you deserve it kina bhane bhane tapaile tatikai adhyaro ma tirhanu bhayo. Tapaile harek uttar ko chai ni euta logical conclusion dinu bhayeko cha haina? एउटा आफ्नै किसिमको चाहिँ नि अनुमान लगाउनु भएको छ तपाईँको शब्दमा भन्ने हो भने यु अलवेज टुक क्यालकुलेटेड रिस्क कन्ग्रेचुलेसन्स वेल डन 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 कम वेल डन वेल डन Would you like to put this on him or should I put it on you? No, no, here you go. Thank you. Why don't you put tikka on him? Put the tikka on him. You can do the same. You can do the same to her. Put tikka on her. I don't need anything. Jordar taali bajai dinus ma aur lai. You are the first 1 crore vijeta of Ko Bancha Karodpati Nepali Samskaran. We congratulate you. Thank you so much. Congratulations. All the best. May all your dreams come true. Thank you, sir. Thank you so much. Thank you. Take a seat. Let me hand you. Take a seat. Here is the check. यो चेक हो 1 करोड रुपियाँको राजीव जैन जी तपाईँको नाममा बधाई छ सम्पूर्ण टोली आउनुहोस् अङ्कल जी एभ्रीबडी कम हियर कम एभ्री वान ल अङ्कल जी है बधाई छ तपाईँ सबैलाई यहाँ आउनुहोस् यहाँ बिचमा आउनुहोस् बिचमा बिचमा आएर सबैजना हेर्नुहोस् कम कम कन्ग्रेचुलेटिङ अल अफ यु उडबेन एन्ड सॉन्ग ए ओ यस Congratulations. Thank you, sir. Thank you I'm so happy. All your family is so happy. अब तपाईँलाई म एउटा जम्बो चेक दिन्छु Congratulations. This is yours. Thank you. राजीव जैनजी तपाईँलाई एकदम बधाई छ हार्दिक मङ्गलमय बधाई छ है तपाईँको सबै सपनाहरू पुरा हुन् ल है Congratulations. Thank you so much. राजीव जैनजीले 1 करोड रुपियाँको वंश करोडपतिबाट लिएर जानुभएको छ हामी सबैजना एक्साइटेड र हर्षित छौँ राजीव जैनजी र उहाँको सम्पूर्ण परिवारलाई धेरै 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 बधाई हाम्रो तर्फबाट मात्रै होइन सम्पूर्ण नेपालीहरू र नेपालको तर्फबाट तपाईँलाई बधाई छ उहाँले असाध्यै लजिकली एकदमै एक्सप्लेन गरी विजय हुनुभएको छ क्यालकुलेटेड रिस्क लिएर विजय हुनुभएको छ यदि तपाईँमा ज्ञान छ आत्मविश्वास छ र सङ्कल्प छ भने यो संसारमा त के को भन्छ करोडपतिमा पनि जे पनि हुनसक्छ थ्याङ्क्यु यहाँहरू सबैलाई शुभरात्रि गुड नाइट थ्याङ्क यू
फडे दादा दर्शन सुन सुन्दै छु त दादा भन्छ न सुन कहाँ छ है सुन कहाँ छ लासामा सुन्छ कान मेरो बुच्चे यो तैँले मलाई अस्ति पनि भनेको थिइस मेरो हराएको सुन कहाँ छ करोडौँको सुन भेटेको भएदेखि म यहाँ करोडपति खेल्न आउँथेँ होला त Coca-Cola presents Go Bancha Karodpati. Banking partner Samriddhi Kulagi Civil Bank. Ghar Baserai Lakhpati partner Sri Steel Siddha Pravidhi Ko Sakti. Co-sponsors Baltra Live Your Home. Enchanter The Fragrance of French Romance. Tata Nexon Level Next. Supported by Do It Le Najik Leucha. Indica Easy by Kevin Care. Education Park. Bridge Cement. Experts Choice. PPC, OPC, PSC Cement. Powering Nepal. Mahalakshmi Cable. Pam Pam Chaudhai Chani. Food Partner. KKFC, where the future serves you. Wardrobe Partner. Suit that fits. Furniture Partner. Karuna Interior. SMS Partner. Telenet, ticketing partner, Khalti, digital media partner. तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and digital partner, Sunbee and Bharang Ventures. Publication partner, Ashmita Publication. Sound partner, Liveworks. Communication partner, Suru Advertising. Social media partner, Meme Nepal. Outreach partner, MIC for Youths. Marketed by. Radio Link Advertising.